हाई एभ्रीवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा तपाईँले जान्नुहुनेछ पार्ट्स अफ स्पिचको बारेमा। सो सुरुमा हामीले जानेछौँ यसको परिभाषा, ओके? सो हाम्रो दैनिक बोलचाल तथा लेखन पठनमा प्रयोग हुने शब्दहरूलाई तिनीहरूको वाक्यमा प्रयोग र तिनीहरूले गर्ने कामको आधारमा विभिन्न वर्गमा विभाजन गर्नुलाई नै शब्दभेद वा पार्ट्स अफ स्पिच भनिन्छ। यो त जुन हामी हरेक दिन कुराकानी गर्छौँ आफ्नो बोलीचालीमा चाहिँ लेख्नलाई पढ्नको लागि चाहिँ होइन प्रयोग हुने जुन शब्दहरू छन् तिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्न र तिनीहरूले गर्ने कामको आधारमा चाहिँ ओके यसको प्रकारमा चाहिँ विभाजन गर्दाखेरि चाहिँ गर्नुलाई के भनिन्छ त शब्दभेद भनिन्छ। वाक्यमा शब्दको सही प्रयोग बुझ्नको लागि यसलाई 8 भागमा वर्गीकृत गरिएको छ। के त यसको प्रकार कति टाइपको छ त यो 8 प्रकारको छ। पार्ट्स अफ स्पिच हामीले जान्ने भनेको यसको टाइप्सको बारेमा हो, ओके? तपाईँले बेसिक ग्रामर अङ्ग्रेजीको सुरुवात गर्दाखेरि तपाईँले बेसिक ग्रामर भनेको के हो त पार्ट्स अफ स्पिच टाइप्स अफ पार्ट्स अफ स्पिचको बारेमा तपाईँले चाहिँ जान्नु पर्यो। कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ त्यसको प्रयोग गर्नको लागि चाहिँ हामीले यी 8 हामीले त्यसको प्रयोग गर्न चाहिँ जान्नु भयो। अब ती 8 के हुन् त त्यो आज हामी बुझ्नेछौँ, ओके? टाइप्स अफ पार्ट्स अफ स्पिच, ओके? पार्ट्स अफ स्पिच 8 प्रकारका हुन्छन्। ती के हुन् त नाउन जसलाई नेपालीमा संज्ञा भनिन्छ, प्रोनाउन सर्वनाम, वर्ब क्रिया, एडजेक्टिभ विशेषण, एडभर्ब क्रिया विशेषण, प्रेपोजिसन नामयोगी, कन्जक्सन संयोजन र इन्टरजेक्सन विस्मयादी बोधक, ओके? यी 8 बारेमा चाहिँ आज हामी बुझ्नेछौँ, ओके? यसको बारेमा तपाईँले बेसिक नलेज जानकारी लिनु एकदमै आवश्यक छ। हामी नेक्स्ट भिडियोमा मैले चाहिँ प्रत्येक टपिकको चाहिँ डिटेलमा भिडियो लिएर आउनेछु। सो आजको भिडियोमा हामीले चाहिँ यी 8 बारेमा जान्नेछौँ, ओके? सो सुरुमा हामीले जान्नेछौँ नाउनको बारेमा। नाउन भनेको के हो त जसलाई नेपालीमा संज्ञा भनिन्छ, ओके? कुनै व्यक्ति स्थान जनावर वस्तु पक्षीका नाम बुझाउने शब्दलाई नाउन वा संज्ञा भनिन्छ। अ नाउन इज द नेम अफ अ पर्सन प्लेस एनिमल थिङ्स बर्ड्स इटिसी। नाम तपाईँले सामान्यतया बुझ्दाखेरि चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जति पनि नाम भनेर चिनिन्छन् ती सबै नाउन हुन् विश्वभरिमा नि। जति पनि नाम छन् ती के हुन् सबै नाउन हुन्। जस्तो तपाईँको रुममा बेड छ होला होइन, अनि यो टेबल छ, फ्यान छ, होइन, यी सबै के हुन् त नाम हुन्। नाम नै के हो त नाउन हो। तपाईँले के बुझ्नु पर्यो त नाम नै नाउन हो, ओके? जो हाम्रो वरिपरि जो हाम्रो आसपास छन् ती सबै के हुन् त नाउन हुन्, ओके? जस्तो इक्जाम्पल राम, गर्ल, टिचर, क्याट, पोखरा, लभ, होप, इटिसी। नाम पनि हामीले जुन कुरा छुन सक्छौँ देख्न सक्छौँ ती सबै के नाउन हुन्। तर नाउन हामीले त्यसलाई पनि भन्छौँ जो हामीले छुन पनि सक्दैनौँ देख्न पनि सक्दैनौँ मात्र फिल गर्न सक्छौँ। जस्तो लभलाई हामीले देख्न छुन सक्दैनौँ तर फिल गर्न सक्छौँ नि, होइन? होप, होइन, अनेस्टी, यी पनि के हुन् त नाउन हुन्। सो नाउन पनि नाउनको पनि प्रकारहरू छ। त्यो हामी यो नाउनको भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा हामीले त्यसको यसको नाउनको बारेमा अझ डिटेलमा बुझ्नेछौँ, ओके? यसको टाइप्सको बारेमा हामीले डिटेलमा बुझ्नेछौँ, ओके? अहिले चाहिँ हामीले के त ओन्ली नाउनको बारेमा र थोरै इक्जाम्पल जान्नेछौँ, ओके? जस्तो इक्जाम्पल हेरौँ, काठमाडौँ इज द क्यापिटल अफ नेपाल। काठमाडौँ इज द क्यापिटल अफ नेपाल। काठमाडौँ नेपालको राजधानी हो, ओके? काठमाडौँ नेपालको राजधानी हो। यसमा चाहिँ नाउन के हो त काठमाडौँ, कुनै स्थानको नाम, जिल्लाको नाम, होइन, हो नि त। सो काठमाडौँ यसमा के हो त नाउन हो, ओके? राम लिभ्स इन पोखरा। राम पोखरामा बस्छ।
Ram lives in Pokhara. Ram Pokhara ma bossa. Ram vyakti ko naam ho. Pokhara ke ho ta sthan ko naam ho. Thaun ko naam ho. So isma Ram pani noun ho. Pokhara pani noun ho. Okay? Timi mero antim asa ho. You are my last hope. You are my last hope. Isma noun ke ho ta hope. Okay? Jun hami feel garna sakchhau. We all love honesty. We all love honesty. Hami sabai imandarita man parauchhau. Honesty bhaneko ke ho ta imandarita. So honesty pani ke ho ta noun ho. Okay? Jun kura chuna dekhna sakchhau tyo pani noun ho ra jun kura hamile chuna dekhna sakdainau tyo pani ke ho ta noun nai ho. Okay? Tapaile chai yesari bujhnu paryo. Jasto yesko prakar ko barema herda khari chai jasto person ko naam कुनै वस्तुको नाम कुनै ठाउँको नाम र कुनै पशु पक्षीको नाम जस्तो व्यक्तिको नाम पर्सनको नाम चिनाउन के हुन्छ त तपाईको नाम हुन सक्छ हैन नाम राम राकेश हरि सीता गीता प्रतिभा सन्तोष हैन सदिच्छा यसै सबै जति पनि मान्छेहरुको नाम छ त्यो सबै के हो त नाउन नै हो त्यस्तै कुनै थिंक कुनै वस्तु चेयर टेबल वाटर मिल्क Oil, rice, gold. Ye pani noun hun. Kunai thaun ko naam. Pokhara, puchol, dang, ground. Hai na? Ye pani naam ho. Kunai pashu panchi ko naam. Cow, lion, parrot, dog. Yo kya ho ta? Pashu panchi ko naam ho. Jasla chai noun bancho. Okay? Hamle noun ko bare ma jane ho. Isko bare ma hamle detail ma bujhne chau. Next video ma. ओके सो तपाईले यो सीरीज ला चाहिँ हेर्नु भएको यो डे 1 देखि हेर्नु भएको छैन भने चाहिँ तपाईले पहिला डे 1 देखि चाहिँ हेर्नु होला ओके यो सीरीज मा हामीले बेसिक ग्रामर अंग्रेजी बोल्नको लागि हामीले आवश्यक पर्ने कुराहरु चाहिँ जान्ने छौ ओके अब अर्को छ प्रोनाउन प्रोनाउन भनेको सर्वनाम सर्वनाम हामीले नाउन पढ्यौ अब पढ्छौ सर्वनाम सर्वनाम भनेको के हो त कुनै संज्ञा noun को सट्टामा प्रयोग गरिने शब्द हो pronoun अगाडि noun पढ्यौ हैन त्यही noun को सट्टामा हामीले pronoun को प्रयोग गरिन्छ ओके noun को ठाउँमा चाहिँ pronoun को प्रयोग हुन्छ जस्तो के हुन्छ pronounहरु I हुए यु दे इट ही सी ई हैन यी के हुन्छ pronoun जस्तो example हेरौ रानी असल केटी हुन् रानी के हो त नाम हो व्यक्तिको रानी के छ त यसमा चाहिँ नाउन हो रानी त हैन सो रानी इज अ गुड गर्ल रानी इज अ गुड गर्ल रानी असल केटी हुन् रानी यो वाक्यमा नाउन हो अब तपाईले अर्को वाक्य उनी असल केटी हुन् भन्नु पर्यो भने चाहिँ सी इज अ गुड गर्ल उनी भने पनि रानीलाई नै बतायो हैन महिलाको बारेमा कुरा भयो तपाईले चाहिँ रानीको सट्टामा सी को परेको यसमा चाहिँ सी को प्रयोग भएको छ जुन सी चाहिँ के हो त प्रोनाउन हो हामीले चाहिँ नाउन को सट्टामा चाहिँ प्रयोग हुने शब्द के हो त प्रोनाउन हो भन्न तपाईले चाहिँ बुझ्नु पर्यो ओके जस्तो रानी इज अ गुड गर्ल सी इज अ गुड गर्ल रानी को सट्टामा सी को प्रयोग भयो ओके अरु के हुन सक्छ त प्रोनाउनहरु जस्तो नेपालीमा भन्दाखेरि चाहिँ म तिमी उ उनी यो हामी तिमीहरु उनीहरु मलाई तपाईलाई उसलाई उनलाई हामीलाई तिनीहरुलाई आफै हैन उ आफै म आफै उनीहरु आफै हैन यी के हुन्छ नाउन जस्तो इंग्लिशमा के हुन्छ त आई हुई यू दे इट ही सी हिम हर देम इट्स माई अस माइसेल्फ योरसेल्फ हिमसेल्फ हरसेल्फ इटसेल्फ आवरसेल्फ योरसेल्फ्स देमसेल्फ्स यी के हुन्छ प्रोनाउन सबै जुन चाहिँ noun को सट्टामा चाहिँ हामीले यी pronoun को बारेमा चाहिँ प्रयोग गर्छौ राम को सट्टामा हामीले pronoun he को प्रयोग गर्छौ हैन यसरी चाहिँ ओके अब अर्को छ adjective adjective भनेको विशेषण विशेषण भनेको के हो त विशेषण भन्नाले जसले संज्ञा वा सर्वनाममा केही थप जानकारी थप्छ के विशेषता बताउँछ ओके संज्ञा noun वा pronoun को बारेमा चाहिँ यसले थप विशेषता देखाउँछ बताउँछ हैन विशेषता बताउँछ के केही
तिनको बारेमा चाहिँ केही एक्स्ट्रा जानकारी दिन्छ, एडिसनल इन्फर्मेसन दिन्छ, त्यो के हो त विशेषण शब्द हो। जस्तै इक्जाम्पल के हुन सक्छ त, फ्याट भनेको मोटो, थिन पातलो, रेड ब्युटिफुल, टल ब्रेभ, यी के हुन् त एड्जेक्टिभका इक्जाम्पलहरू हुन्। जस्तो रिता इज अ ब्युटिफुल गर्ल, रिता सुन्दर केटी हो, रिता इज अ ब्युटिफुल गर्ल। ओके, रिता इज अ गर्ल, रिता केटी हो आयो, तर रिताको बारेमा एक्स्ट्रा के यसले जानकारी दियो त, ऊ ब्युटिफुल छ, सुन्दर छ भनेर चाहिँ जानकारी गरायो, ब्युटिफुल छ भनेर चाहिँ, होइन। रिता केटी हो, यसमा चाहिँ रिताको एक्स्ट्रा एडिसनल इन्फर्मेसन के हो त, ऊ ब्युटिफुल छ, ब्युटिफुल, ओके, सुन्दरी छ भनेर चाहिँ यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन दियो, जुन ब्युटिफुल भनेको के हो त एड्जेक्टिभ हो, ब्युटिफुल, ओके, एड्जेक्टिभ भयो। ओके, सो कुनै नाउन अथवा प्रोनाउन, नाउनको बारेमा जानकारी गरायो यसमा चाहिँ, होइन। सो रिता त नाउन हो, व्यक्तिको नाम, होइन, त्यसको बारेमा के दियो त यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन थियो दियो यसले, होइन। सो ब्युटिफुलले चाहिँ, ओके, सो के हो त यो एड्जेक्टिभ हो, ओके, नाउन अथवा प्रोनाउनको थप जानकारी, विशेषता बताउने शब्दलाई एड्जेक्टिभ भनिन्छ। जस्तो अर्को इक्जाम्पल के छ त, दिस पेन इज रेड, दिस पेन इज रेड, यो कलम रातो छ। यो पेन हो, होइन, पेन कस्तो पेन त, यो रातो पेन हो, रातो भन्ने बित्तिकै हो त पेनको बारेमा चाहिँ यसले के जानकारी गरायो त, विशेषता थप्यो कि यो रातो छ भन्ने चाहिँ विशेषता बतायो। सो रेड के हो त यो एड्जेक्टिभ हो, ओके। अर्को के छ त, वर्ब, वर्ब भनेको क्रिया, काम, एकदमै महत्त्वपूर्ण टपिक हो यो वर्ब। तपाईँले अङ्ग्रेजी बोल्नको लागि, टेन्स जान्नको लागि तपाईँले यी वर्बको बारेमा जान्नु एकदमै आवश्यक छ। कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ सब्जेक्टले के काम गरेको छ त्यो बताउनु पऱ्यो भने चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ, ओके। यसको पनि मैले डिटेलमा भिडियो ल्याउँछु, ओके। सो क्रिया भनेको, वर्बलाई हामीले नेपालीमा क्रिया भन्छौँ, होइन, के हो त कुनै कार्य वा अवस्था देखाउने शब्द हो। क्रियाले के देखाउँछ त, कुनै कार्य देखाउँछ वा अवस्था देखाउँछ, कुन अवस्थामा छ भन्ने कुरा देखाउँछ। अ वर्ब इज अ वर्ड द्याट सोज एन एक्सन अर स्टेट, ओके। र वर्ब मुख्यतया दुई प्रकारको हुन्छ, मेन वर्ब र हेल्पिङ वर्ब, अक्जुलरी वर्ब, ओके। जस्तो इक्जाम्पल इज, एम, आर, वाज, ओर, ह्याभ, ह्याज, यी के हुन् त हेल्पिङ वर्ब हुन्, होइन। अर्को मेन वर्ब के हुन् त, कम, गो, प्ले, स्लिप, राइट, यस्ता के हुन् त मेन वर्ब हुन्, ओके। जस्तो इक्जाम्पल हेरौँ, सी इज वर्किङ, सी इज वर्किङ, उनी हिँडिरहेकी छिन्, उनी हिँडिरहेकी छिन्। वर्किङ के हो त, हिँड्ने काम भइरहेको छ, को उनी चाहिँ के त, हिँड्ने काम भइरहेको छ। सो वर्किङ के हो त, वर्ब एउटा। आई ह्याभ अ कार, मसँग एउटा कार छ। ह्याभ के हो त, सँग छ भनेर चाहिँ के देखायो त, सब्जेक्टको चाहिँ यसको के देखायो त, यस्तो छ भन्ने कुरा चाहिँ बतायो, आई ह्याभ अ कार। जस्तो अर्को छ, रिया इज अ डक्टर, रिया डाक्टर हुन्, रिया इज अ डाक्टर, के हुन् त, होइन, के भइरहेको छ, के छ, के हुन् हो भनेर चाहिँ बताउनको लागि चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ। सो इज के हो त, यसमा चाहिँ मेन वर्ब हो, ओके, जुन चाहिँ टेन्समा हामीले अक्जुलरी वर्बको चाहिँ प्रयोग गर्छौँ भने चाहिँ। जस्तो मेन वर्ब प्ले, रन, जम्प, इट, कट, पुट, राइट, डान्स हुनु भने चाहिँ हेल्पिङ वर्ब इज, एम, आर, वाज, वर, ह्याज, ह्याभ, ह्याड, विल, ओके। वर्ब दुई प्रकारका हुन्छन्, मेन वर्ब र एक्जुलरी वर्ब अथवा हेल्पिङ वर्ब। अर्को छ एडभर्ब, एडभर्ब भनेको क्रिया विशेषण, क्रिया विशेषण, ओके। एडभर्ब भनेको वर्ब, एड्जेक्टिभ वा अन्य क्रिया विशेषणमा केही थप जानकारी थप्ने शब्द हो, के त। एड्जेक्टिभ भनेको हामीले पढ्यौँ नाउन वा प्रोनाउनमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन थप्ने जानकारी गराउँछ भने चाहिँ एडभर्बले के गर्छ त, भर्ब र एड्जेक्टिभ वा अन्य क्रिया विशेषणको पनि केही थप जानकारी थप्छ यस्ता शब्दहरूले चाहिँ, ओके। जस्तो इक्जाम्पल, बिफोर, भेरी, स्याडली, लाउडली, वान्स, ट्वाइस, अलवेज, क्विकली, स्लोली, फास्ट, ह्याप्पीली, यो काम कसरी, कहाँ, होइन,
भइरहेको छ भन्ने चाहिँ जानकारी गराउँछ ओके जस्तो सी इज वर्किङ स्लोली उनी बिस्तारै हिँडिरहेकी छिन् ओके यसमा चाहिँ वर्किङ जुन वर्बको चाहिँ एक्स्ट्रा इन्फर्मेसन उनी हिँडिरहेकी छिन् कसरी हिँडिरहेकी छिन् त बिस्तारै सो स्लोली ओके वर्बको पनि भर्बमा चाहिँ केही एक्स्ट्रा इन्फर्मेसन जानकारी थप्ने शब्द के हो त एडभर्ब हो सो यसमा चाहिँ स्लोलीले चाहिँ वाकिङको इन्फर्मेसन दिइरहेको छ उनी हिँडिरहेकी छिन् तर कसरी हिँडिरहेकी छिन् त स्लोली बिस्तारै सो स्लोली के हो त एडभर्ब हो आई एम अलवेज बिजी म सधैँ व्यस्त हुन्छु होइन म सधैँ व्यस्त हुन्छु ओके आई एम अलवेज बिजी ओके सो यसमा चाहिँ के त म सधैँ व्यस्त हुन्छु आई एम बिजी म बिजी छु कहिले त सधैँ भन्नु पऱ्यो भने चाहिँ अलवेजले एक्स्ट्रा इन्फर्मेसन दियो ओके सो के हो त अलवेज एडभर्ब हो ओके अर्को छ ही इज लिभिङ ह्याप्पिली इन हिज न्यू हाउस ऊ आफ्नो घरमा चाहिँ आफ्नो नयाँ घरमा चाहिँ के त एकदम खुसी साथ बसिरहेको छ बोल्नु बसेको छ भनेर बोल्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ के त बसिरहेको लिभिङ भन्ने छ सो लिभिङको एक्स्ट्रा इन्फर्मेसन थपेको छ एक्स्ट्रा जानकारी के हो त ह्याप्पिली खुसी साथ बसिरहेको छ होइन यसरी चाहिँ हामीले भर्ब एड्जेक्टिभ वा अन्य क्रिया विशेषणमा पनि केही थप जानकारी थप्ने शब्द के हो त एडभर्ब हो ओके यसको पनि तपाईँले डिटेलमा भिडियो पाउनुहुनेछ ओके कन्जक्सन कन्जक्सन एकदमै महत्त्वपूर्ण हामीले कुनै सेन्टेन्स दुईवटा सेन्टेन्सलाई दुईवटा वर्डलाई जोडेर लामो सेन्टेन्स बनाउनको लागि हामीले कन्जक्सनको प्रयोग गर्छौँ कन्जक्सन बिना हामीले लामो सेन्टेन्स बनाउन सक्दैनौँ र कुनै पनि सेन्टेन्स वर्डहरू चाहिँ जोड्न सक्दैनौँ ओके सो एकदमै महत्त्वपूर्ण छ अ कन्जक्सन इज अ वर्ड द्याट जोइन्स टु वर्ड्स फ्रेजेस क्लजेस अर सेन्टेन्सेस दुई शब्द वाक्यांश खण्ड वा वाक्यलाई जोड्ने शब्द हो कन्जक्सन बट सो बिकज एन्ड इटिसी ओके जस्तो राम एन्ड सीता आर माई फ्रेन्ड्स राम के हो त नाम हो एउटा अर्को सीता दुईवटा शब्दलाई केले जोड्यो त एन्डले जोड्यो सो एन्ड के हो त कन्जक्सन हो राम सीता भनेर त हुँदैन राम एन्ड सीता ओके राम एन्ड सीता आर माई फ्रेन्ड्स राम र सीता मेरा साथी हुन् ओके अर्को छ आई लाइक रोहन बट आई डोन्ट लाइक सीता यसमा दुईवटा सेन्टेन्सलाई जोडेको छ मलाई रोहन मनपर्छ आई लाइक रोहन तर मलाई सीता मन पर्दैन भन्नु पऱ्यो भने चाहिँ के त तर भनेको बट हो सो यसमा चाहिँ दुईवटा सेन्टेन्सलाई जोड्ने काम के भएको छ त बटले गरेको छ सो बट के हो त कन्जक्सन हो ओके अर्को छ डु अर डाई गर या मर दुईवटा शब्दलाई जोडेको छ डु अर डाई अर भनेको के हो त यसमा कन्जक्सन ओके सो तपाईँले चाहिँ कुनै पनि सेन्टेन्स दुईवटा वर्डलाई उपवाक्यलाई वाक्यांशलाई फ्रेजेसलाई जति पनि जोड्ने काम हुन्छ त्यो केले गर्छ त कन्जक्सन वर्डले गर्छ सो एकदमै महत्त्वपूर्ण छ ओके सो अर्को छ प्रेपोजिसन प्रेपोजिसन भनेको के त नामयोगी नाम तथा सर्वनामको बीच कुनै पनि ठाउँ स्थान समयसँग जोड्नको लागि यसको प्रयोग गर्छौँ कुनै के त नाम तथा सर्वनामको बिचमा चाहिँ कुनै रिलेसन बताउँदाखेरि चाहिँ जस्तो कुनै ठाउँ स्थान समयसँग जोड्नको लागि चाहिँ प्रेपोजिसनको प्रयोग हुन्छ गर्छौँ जस्तो के हुनसक्छ नि त इन एट एन्ड अन विथ सेन्स बिफोर इन्टु फर आफ्टर बिट्विन होइन यी के हुन् त प्रेपोजिसन अरू पनि छन् त्यो हामी यसको सेपरेट भिडियोमा चाहिँ पढ्नेछौँ ओके द बुक इज अन द टेबल किताब टेबलमा छ कहाँ त एउटा बुक कहाँ छ त टेबलमा छ स्थान बताएको छ होइन सो अन के हो त प्रेपोजिसन हो ओके राम इज स्टडिङ इन हिज रुम राम आफ्नो कोठामा पढिरहेको छ सो इन यसमा के हो त प्रेपोजिसन हो ओके इन्टरजेक्सन इन्टरजेक्सन भनेको विस्मय यसले चाहिँ हामीले आफ्नो खुसी व्यक्त गर्न प्रसन्नता भयो दुःख खुसी आश्चर्य मनको कुनै भाव व्यक्त गर्नको लागि चाहिँ परेको हुन्छ यस्ता स्वरहरू ओके जस्तो आकस्मिक भाव वा उत्तेजना प्रकट गर्दाखेरि चाहिँ वाउ होइन आउच वो वाउ ग्रेट आउच यस्ता शब्दहरू होइन जस्तो
हुर्रे भयो होइन हुर्रे वी वर्न होइन यसरी चाहिँ आउच इट हर्स होइन तपाईँलाई कसैले केही यति लाग्यो भने चाहिँ भन्नुहुन्छ नि आउच भनेर चाहिँ ओके यु डिड वेल कसैले राम्रो काम गर्यो भने यु डिड वेल ग्रेट ग्रेट के हो त इन्टरजेक्सन हो वाउ इट्स अमेजिङ एकदमै के त यो आश्चर्यजनक छ वाउ यसरी चाहिँ एकदमै के त वाव व्यक्त गर्ने जस्तो अरू पनि के हुन्छ त हेलो हाई लुक लिसन होइन यसरी चाहिँ सो आज हामीले पार्ट्स अफ स्पिचको टाइप्सको बारेमा जुन हामी बेसिक ग्रामर तपाईँले चाहिँ यिनी शब्दहरूको प्रयोगबाट हामीले सेन्टेन्समा यस्ता शब्दहरूलाई चाहिँ प्रयोग गर्न जान्नुपर्छ ओके यसको हामीले चाहिँ डिटेलमा हामीले छुट्टै भिडियोमा सबैको तपाईँले बुझ्नुहुनेछ सबैको भिडियोमा स्टेप बाई स्टेप चाहिँ लिएर आउनेछु सो भिडियोलाई तपाईँले मन पऱ्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ओके थ्याङ्क यू सो मच फर वाचिङ